हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडमीमा स्वागत छ। आज फेरि मैले न्युमेरिकल मेथडको कर्व फिटिङ च्याप्टरबाट मेथड अफ लिस्ट स्क्वायरमा बेस्ट एउटा न्युमेरिकल लिएर आएको छु, जुन न्युमेरिकल हाम्रो पोखरा युनिभर्सिटीमा 2018 को स्प्रिङमा सोधेको न्युमेरिकल हो। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै पढ्ने साथीलाई शेयर पनि गरिदिनु होला। अब सुरु गरौँ है त। डिटरमाइन द कन्स्ट्यान्ट ए एन्ड बी बाई युजिङ मेथड अफ लिस्ट स्क्वायर सच दैट y इज इक्वल टू ए ई को पावरमा bx हामीलाई इक्वेसन दिएको छ। यहाँ a जुन छ यो a र b को हामीलाई भ्यालु हामीलाई निकाल्न भनेको छ र x y बीचको रिलेसन हामीलाई दिएको छ। जब x को भ्यालु 2 हुन्छ भने y को भ्यालु यति हुन्छ, x को भ्यालु 4 हुन्छ भने y को भ्यालु 11.084 हुन्छ, 6 हुँदा 8 हुँदा र 10 हुँदा हामीलाई भ्यालु दिएको छ र a र b को भ्यालु हामीलाई जुन कन्स्ट्यान्ट हो त्यसको भ्यालु हामीलाई निकाल्नलाई भनेको छ मेथड अफ लिस्ट स्क्वायरबाट। अब हामीलाई त यो इक्वेसन त दिएकै छ y इक्वल टू a इन्टु ई को पावरमा bx। हामीले के गरौँ अब दुईटै साइड लग लियौँ। ln लग लिँदा ln y इज इक्वल टू ln a ई को पावरमा bx, दुईटै साइड ln लग लिए। ln y इज इक्वल टू थाहा छ हामीलाई लग a इन्टु b, भित्र लग a इन्टु b को फर्मुला लग a प्लस लग b हुन्छ। लग ln a प्लस ln ई को पावरमा bx भयो। ln y इज इक्वल टू ln a प्लस लग र ई जुन एक्सपोनेन्शियल फंक्सन हो यो दुईटा एक अर्काको इन्भर्स हुन्छ भनेपछि यो क्यान्सल भयो र bx मात्र हामीसँग बच्यो। यहाँ त्यही तपाईहरुले हेर्न सक्नुहुन्छ ln y इज इक्वल टू a प्लस bx भयो र जुन ln y छ यसलाई मैले y भने र ln a लाई a भने मैले। यो जुन हाम्रो माथिको इक्वेसन थियो यो इक्वेसन हाम्रो y इज इक्वल टू a प्लस bx मा सोल्भ भयो, कन्भर्ट भयो। यो हाम्रो लिनियर फंक्सन हो नि, लिनियर इक्वेसन हो नि। हामीलाई के गर्नुपर्छ जस्तै यहाँ केही दियो हैन, कुनै फंक्सन दियो भने चाहिँ हामीलाई लिनियर फंक्सनमा हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ र लिनियर फंक्सनमा कन्भर्ट गरेर फर्मुला क्रिएट गर्ने र त्यहाँबाट भ्यालु सोल्भ हुन्छ हाम्रो। यहाँ अब लिनियर फंक्सनमा कन्भर्ट गर्दा यस्तो आयो। अब यहाँ के गर्नुपर्ने हुन्छ भनेपछि हामीले मेथड अफ लिस्ट स्क्वायरमा सबभन्दा पहिला समेसन लगाउनु पर्ने हुन्छ। समेसन मैले लगाएँ, समेसन अफ y इज इक्वल टू र यहाँ a छ, यदि कुनै कन्स्ट्यान्ट आयो भनेपछि यनले मल्टिप्लाई हुन्छ। समेसन भनेपछि त धेरैवटा a हो नि त, a प्लस a प्लस a प्लस a भनेपछि n वटा a हो नि, त्यसैले n a प्लस समेसन यहाँ लगायो भनेपछि b कन्स्ट्यान्ट हो बाहिर आयो, b समेसन अफ x आयो। त्यसपछि जुन यो यहाँको लास्टको हुन्छ नि त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ x ले मैले मल्टिप्लाई गरेँ भने समेसन अफ एक्स वाई इज इक्वल टू a भयो, समेसन अफ x ले मैले मल्टिप्लाई गरेँ प्लस b भयो, समेसन अफ x ले मल्टिप्लाई गर्दा समेसन अफ एक्स स्क्वायर भयो। र यहाँबाट हामीले हेर्न सक्छौँ हामीलाई के चाहियो भनेपछि y चाहियो, एउटा x चाहियो, y चाहियो, xy चाहियो र एक्स स्क्वायरको समेसन चाहियो। भनेपछि x चाहियो, y चाहियो र हामीले त यो स्मल y हो नि, यहाँ स्मल y मानेका छौँ, तर हामीलाई त क्यापिटल y चाहियो। क्यापिटल y भनेपछि ln y हो नि, यहाँ हामीले y भनेपछि ln y हामीले भनेका थियौँ भनेपछि क्यापिटल y भनेपछि ln y भयो। र त्यसपछि xy हामीलाई चाहियो, यहाँबाट xy चाहियो भने xy र x को स्क्वायर चाहियो भनेपछि x को स्क्वायर। र मैले यसमा हैन हजुरले टेबल बनाएर गर्दा पनि हुन्छ, टेबल नबनाउँदा पनि हुन्छ, क्याल्कुलेटरले एकैपल्ट दिन्छ कि त्यो पनि म सिकाउने छु। आज टेबल बनाएर म सिकाउँछु र यसमा मैले क्याल्कुलेटर ट्रिक जस्तै कोड लेखेर मैले सिकाउँछु। यसमा कोड लेखेर यहाँ अब कोड लेख्नु पर्यो भने जस्तै x लाई मैले a भने, y लाई मैले b भने, क्यापिटल y लाई मैले c भने, l लाई मैले d भने लेट गरेँ, l लाई e लेट गरेँ भनेपछि अब हाम्रो कोड के हुन्छ, a b को हामीलाई भ्यालु दिएको छ नि, a b भनेपछि x र y को हामीलाई भ्यालु दिएको छ भनेपछि x को भ्यालु हामीसँग छ र y को भ्यालु जुन a र b मा मैले स्टोर गरेँ इज टु c मा अब हामीले भ्यालु राख्नुपर्ने हुन्छ। c मा के को ln y भनेपछि ln y लाई त हामीले b मानेका छौँ नि, ln b भयो इज टु d इज इक्वल टु x भनेपछि हाम्रो a हो, a इन्टु y भनेपछि हाम्रो के हो, y भनेपछि हाम्रो c हो, क्यापिटल y c हो, c इज टु e इज इक्वल टु अब एक्स स्क्वायर हो, एक्स स्क्वायर भनेपछि a स्क्वायर भयो। यहाँ कोड तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले लेखाएको कोड हो र अब यसलाई हामीलाई क्याल्कुलेटरमा थिच्नु पर्ने हुन्छ। अब हेर्नु अल्फा थिचे a इज टु b इज टु c इज इक्वल टु हाम्रो ln b हो, c इज इक्वल टु ln b दिए मैले
इज टू डी इज इक्वल टू ए इन्टु सी हो हाम्रो इज टू ई इज इक्वल टू हाम्रो ए स्क्वायर हो ए स्क्वायर दिए ल यति लेखिसकेपछि हामीलाई क्याल्क यहाँ सिआइएलसी लेखेको हुन्छ सिआइएलसी क्याल्क 16मा त्यो थिच्नुपर्ने हुन्छ थिचे यसले हामीलाई ए को भ्यालु माग्यो हामीसँग ए को भ्यालु माग्यो भनेपछि हामीलाई क्वेसनमै दिएको छ एक्स र वाई को त भ्यालु हामीलाई दिएको थियो नि यो एक्स को भ्यालु वाई को भ्यालु हो त्यही भ्यालु यहाँ मैले कपी गरेँ एक्स र वाई ए को भ्यालु सोध्यो भनेपछि त एक्सलाई मैले ए लेट गरेको छु वाईलाई मैले बी लेट गरेको छु त्यही भ्यालु अब हानौँ ए को भ्यालु मैले 2 दिएँ यसले बी को भ्यालु सोध्यो भनेपछि 04.077 मैले दिएँ इज इक्वल टू थिच्नुहोस् हामीलाई ए र बी को भ्यालु त्यो भन्छ सी को भ्यालु यहाँ जुन एलएन वाई छ सी को भ्यालु हामीलाई दियो 1.405 दियो आफै यसले फेरि इज इक्वल टू थिचौँ डी को भ्यालु हामीलाई दियो यहाँ हेर्न सक्नुहुन्छ 2.8107 र ई को भ्यालु पनि हामीलाई दियो 4 अब अर्कोमा फेरि इज इक्वल टू थिच्ने भनेपछि ए को भ्यालु फेरि माग्छ हामीलाई ए को भ्यालु अब 4 दिने ए को भ्यालु 4 दिए बी को भ्यालु 11.084 दिए इज इक्वल टू थिच्नुहोस् सी को भ्यालु यहाँ दियो 2.4055 डी को भ्यालु दियो ई को भ्यालु दियो फेरि हामीलाई ए को भ्यालु सोध्यो अब ए को भ्यालु 6 हाल्ने बी को भ्यालु 30.128 हाल्ने इज इक्वल टू थिच्ने सी को भ्यालु दियो डी को भ्यालु दियो ई को भ्यालु पनि दियो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले यसरी गरी नै गर्नुहोस् फेरि ए को भ्यालु 8 राख्नुहोस् बी को भ्यालु 81.897 राख्नुहोस् यहाँ हेर्नुहुन्छ सी को भ्यालु दियो हामीलाई 4.4055 डी को भ्यालु दियो 35.2437 ई को भ्यालु पनि दियो हामीलाई 64 ई को भ्यालु हाम्रो 64 हो त्यसै गरी फेरि अब 10 राख्नुहोस् ए को भ्यालु 10 राख्नुहोस् बी को भ्यालु 222.62 राख्नुहोस् सी को भ्यालु 5.4055 दियो 54.0547 दियो डी को भ्यालु र ई को भ्यालु हाम्रो 100 दियो र त्यसपछि हामीले अब सबैलाई समेसन गरौँ समेसन अफ एक्स स्क्वायर भयो समेसन अफ एक्स वाई भयो समेसन अफ वाई भयो क्यापिटल वाई हो समेसन अफ वाई भयो र हामीलाई त यहाँ फर्मुलामा के थाहा छ भनेपछि समेसन अफ वाई इज इक्वल टू एन ए सब बी प्लस समेसन अफ एक्स हो त समेसन अफ वाई हाम्रो कति आयो समेसन अफ वाई त हाम्रो 17.027 आएको छ समेसन अफ वाई इज इक्वल टू एन ए छ एन को भ्यालु यहाँ 5 1 2 3 4 5 5 वटा छ भनेपछि एनको भ्यालु 5a प्लस अब बी समेसन अफ एक्स हो समेसन अफ एक्स हाम्रो कति आएको छ 30 आएको छ भनेपछि 30 बी भयो यो हाम्रो इक्वेसन 1 भयो इक्वेसन 1 त्यस्तै गरी अर्को इक्वेसनमा हाम्रो के छ समेसन अफ एक्स वाई इज इक्वल टू ए समेसन अफ एक्स छ समेसन अफ एक्स वाई भनेपछि हाम्रो 122.1638 छ इज इक्वल टू समेसन अफ एक्स हाम्रो 30 आयो 30a प्लस बी समेसन अफ एक्स स्क्वायर हो बी समेसन अफ एक्स स्क्वायर हो भनेपछि समेसन अफ एक्स स्क्वायर को भ्यालु हाम्रो 220 आएको छ 220 बी इज इक्वल टू 0 भ्यालु इज इक्वल टू 0 हैन यहाँ यति लेखेँ यो इक्वेसन 2 भयो यो इक्वेसन 1 भयो यो दुईटा इक्वेसन मैले यहाँ लेखेको मैले छु यो दुईटा इक्वेसनलाई अब फेरि क्याल्कुलेटरबाट हामीले यदि सोल्भ गऱ्यौँ भने हामीलाई ए र बी को भ्यालु दिन्छ नि कन्स्ट्यान्ट भ्यालु यसले दिन्छ क्यापिटल ए र स्मल बी जुन छ त्यो त्यसको भ्यालु दिन्छ अब मोड मैले थिचे 5 नर इक्वेसन छ 5 नर थिचे 1 नरमा थिचे ए को भ्यालु हामीसँग यहाँ 5 छ 5 दिए बी को भ्यालु 30 छ 30 दिए र कन्स्ट्यान्ट भ्यालु हामीसँग 17.027 छ दिए फेरि ए को भ्यालु 30 छ अर्को इक्वेसनको बी को भ्यालु 220 छ सी को भ्यालु 122.1638 छ इज इक्वल टू थिचे यहाँबाट हामीले एक्स को भ्यालु एक्स हामीले ए लाई मानेको थियो भनेपछि ए को भ्यालु 0.4501 आयो र बी को भ्यालु यहाँबाट 0.5 आयो हेर्न सक्नुहुन्छ र त्यसपछि हामीले ए लाई त क्यापिटल ए लाई त एलियन ए लाई हामीले क्यापिटल ए मानेका थियौँ भनेपछि क्यापिटल ए को भ्यालु त्यहाँ इज इक्वल टू एलियन ए अब हामीलाई ए निकाल्नु पर्यो भने एलियनलाई त्यो साइड लगलाई त्यो साइड पठाउँदा हामीले ई जान्छ एक्सपोनेन्शियल जान्छ र ई को पावरमा 0.4051 भयो ई को पावरमा 0.4051 थिच्नुहोस् 1.4995 आयो 1.4995 आयो यसरी हामीले
मेथड अफ लिस्ट स्क्वायरमा बेस्ड न्युमेरिकल गर्न सक्छौँ। सबै न्युमेरिकलको तरिका यस्तै हो, यस्तै गरी मिल्छ, यस्तै गरी गर्नुहोला।